समाचारमा तपाईहरुलाई स्वागत छ। म जिया सापकोटा र म अनुष्का बस्नेतको तर्फबाट समाचार सुरु गरौ मुख्य समाचारहरुबाट। गियरबक्स सिपल नाइट भव्य समारोहका बीच सुसम्पन्न। डीएसएस स्पोर्ट्स वीक कार्यक्रमको आयोजना। डीएसएस फेस्ट कार्यक्रम सम्पन्न। माध्यमिक तहको शैक्षिक भ्रमण सम्पन्न। कक्षा 11 र 12 को प्रथम चौमासिक नतिजा वितरण। एसएस टॉक, पेरेंट्स टॉक, हाम्रो पालामा र साइन्स टॉक कार्यक्रमहरू सम्पन्न। विद्यालयले कार्तिक 29 गते डियरवर्क्स इफल नाइट लोअर स्कुल भव्य समारोहका बीच सुसम्पन्न गर्यो। यो कार्यक्रम लोअर स्कुलको दोस्रो अभिभावक दिवस पनि रहेको थियो। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरू सम्मिलित उक्त कार्यक्रममा विद्यार्थीहरूले संस्कृत श्लोक वाचन, गायन, नृत्य, नाटक, नेपाली, योग तथा ध्यान, टेक्वान्डो आइटिएफ, चित्रकला जस्ता ललित कलाका विविध विधामा आफ्नो कलाको प्रदर्शन गरेका थिए। अभिभावकहरू तथा स्कुलका शिक्षक शिक्षिकाहरू विद्यार्थीहरूको प्रदर्शनले निकै नै गौरवान्वित भएका थिए। सिफल स्कुलले कार्तिक 4 देखि 8 गतेसम्म स्पोर्ट्स विक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरू सहभागी थिए। स्पोर्ट्स विकमा विद्यार्थीहरूले आफूले सिकेका खेलकुद सम्बन्धी कला कौशलहरू प्रदर्शन गर्छन्। समूह, कक्षा र अन्तर सदनात्मक रूपमा सञ्चालन भएको उक्त कार्यक्रममा विद्यार्थीहरू 119 वटा विभिन्न खेलमा सहभागी भएका थिए भने 230 जना विद्यार्थीहरू विजेता घोषित भएका थिए। कर्णाली सदनले यस वर्षको स्पोर्ट्स विकको उपाधि चुम्न सफल भएको थियो। स्पोर्ट्स विकका विजेताहरूलाई कार्यक्रमको अन्तिम दिन अर्थात् कार्तिक 8 गते अभिभावकहरू आमन्त्रण गरी प्रमाणपत्र तथा पदकहरू वितरण गरिएको थियो। यस्ता कार्यक्रमले विद्यार्थीहरूमा शारीरिक व्यायाम, नेतृत्व कला, सामूहिक कार्य लगायतका विभिन्न क्षमताहरू विकास गर्न सहयोग पुर्याउनेछ। प्लस टू स्कुलले कार्तिक 23 गते शनिबारका दिन डिएसएस फेस्टको आयोजना गर्यो। प्लस टू स्कुलका विद्यार्थी, शिक्षक शिक्षिका र उनीहरूका पारिवारिक सदस्यहरू तथा कक्षा 1 देखि 10 कक्षासम्मका क्लास रिप्रेजेन्टेटिभ एकै ठाउँमा भेला भएको यस कार्यक्रममा विद्यार्थीहरूले विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरू तथा साङ्गीतिक प्रस्तुतिहरूको आयोजना गरेका थिए। कार्यक्रमको मुख्य आकर्षण मोमो, पानीपुरी, सङ्गीत र विभिन्न खेलहरू थिए। मोमो बनाउने तथा ट्रेजर हन्ट प्रतिस्पर्धाहरूमा क्रमशः कक्षा 12 र कक्षा 11 सेक्सन बीले जित हासिल गर्यो। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म आयोजित उक्त कार्यक्रममा उपस्थित सबैले विभिन्न क्रियाकलापहरूमा भाग लिँदै मनोरञ्जन लिएका थिए। कार्तिक 18 र 25 गते कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरू शैक्षिक भ्रमणका रूपमा रानी पोखरी स्थित महानगरीय प्रहरी कार्यालय भ्रमण गरे। प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले कार्यक्रममा विद्यार्थीहरूबाट उठेका विभिन्न जिज्ञासाहरूको जवाफ दिनुहुँदै बालबालिकामाथि हुन सक्ने सम्भावित दुर्घटनाहरू, बाल यौन दुर्व्यवहार, जबरजस्तीकरणी, अपहरण, अपराध अनुसन्धानमा प्रहरीको भूमिका लगायत आफू सुरक्षित हुन अपनाउनु पर्ने सावधानी जस्ता आधारभूत सुरक्षाको बारेमा जानकारी दिनुभयो। त्यसै गरी प्रहरी नायब उपरीक्षक गोविन्द राज काफ्लेले विद्यार्थीहरूलाई प्रहरी विद्यालय सम्पर्क समिति तथा समुदाय प्रहरी साझेदारीका बारेमा प्रष्ट पार्दै कुनै पनि खबर तथा सूचना किन र कसरी प्रहरीको हटलाइन 100 सूचना दिने भन्ने बारे समेत प्रशिक्षण दिनुभयो। विद्यालयले शैक्षिक सत्र 2076-77 प्लस टू स्कुलको प्रथम चौमासिक परीक्षाको नतिजा वितरण गरेको छ। नतिजाको रिपोर्ट कार्ड कार्तिक 5 गते विद्यार्थीहरूका अभिभावकलाई वितरण गरियो। साथै विद्यालयले चौमासिक रूपमा प्रकाशित गर्ने टर्म समरी पनि वितरण गरेको थियो। उक्त अवसरमा अभिभावकहरूले आफ्ना छोराछोरीको नतिजाबारे कक्षा तथा विषय शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने अवसर पनि प्राप्त गरेका थिए।
डियर एक्सप्रेस तथा वाद विवाद क्लब का विद्यार्थीहरूले साप्ताहिक रूपमा सञ्चालन हुने कार्यक्रम डीएसएस टकको आयोजना गरे। वाद विवाद सत्रका पहिलो तीन चरणको प्रतियोगितामा अनुष्का बस्नेत, जिया सापकोटा र मुस्कान सिंह विजेता बन्न सफल भए। कार्तिक 23 गते सम्पन्न भएको प्यारेन्ट्स टकमा कक्षा 7 अध्ययनरत निहारिका चापागाई तथा कक्षा 9 अध्ययनरत धीरज चापागाईका अभिभावक चुडामणि चापागाई वक्ताका रूपमा उपस्थित थिए। कक्षा 7 र 8 अध्ययनरत विद्यार्थीहरू सहभागी उक्त कार्यक्रममा अभिभावक चुडामणि चापागाईले बैङ्किङ तथा इन्स्योरेन्स बारे जानकारी दिएका थिए। कार्यक्रम अन्तर्क्रियात्मक र शिक्षाप्रद रहेको थियो। कार्तिक 1 गते हाम्रो पालामा कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा वक्ताका रूपमा कक्षा 2 अध्ययनरत विशाखा उपाध्यायका ज्येष्ठ अभिभावक श्याम सुन्दर उपाध्याय थिए। निकै नै अन्तर्क्रियात्मक र शिक्षाप्रद रहेको उक्त कार्यक्रममा उहाँले इलेक्ट्रोनिक्स इन्जिनियरिङसँग सम्बन्धित आफ्ना अनुभव कक्षा 2 विद्यार्थीहरूमाझ बाँडेका थिए। प्लस टू स्कुलले कार्तिक 18 गते साइन्स टक नामक कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा वक्ताको रूपमा आमन्त्रित श्री करण भट्टले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा अनुसन्धानकर्ताको रूपमा काम गर्दाको अनुभव कक्षा 11 र 12 विद्यार्थीहरू समक्ष सुनाउनु भयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गियरबक्स सिम्पल नाइट भव्य समारोहका बीच सुसम्पन्न। डीएसएस स्पोर्ट्स विक कार्यक्रमको आयोजना। डीएसएस फेस्ट कार्यक्रम सम्पन्न। माध्यमिक तहको शैक्षिक भ्रमण सम्पन्न। कक्षा 11 र 12 प्रथम चौमासिक प्रतिज्ञा वितरण। डीएसएस टक, प्यारेन्ट्स टक, हाम्रो पालामा र साइन्स टक कार्यक्रमहरू सम्पन्न। अन्त्यमा डीएसएस समाचारबाट हामी बिदा हुन चाहन्छौँ। नेपाली समाचारको अर्को संस्करणमा पुनः भेट हुने नै छौँ। तबसम्मका लागि म अनुष्का बस्नेत र म जिया सापकोटा बिदा हुन्छु। धन्यवाद।